खेल्नु रिजेक्ट चान्स छ के छ है डला नाम भालु सरजी कहाँ हुनुहुन्छ सरजी ए गोदावरी गोदावरी ए गोदावरी छिर्ने बाटो अँ त्यो गोदावरी छिर्ने गोदावरी भित्र होइन सरजी बाहिर त पिकनिकहरू खाने ठाउँ छ नि ठुलो ग्राउन्ड हो त गाडी देखिहाल्नुहुन्छ सुटिङको गाडी म बच्चा कराने त एक साथ घुमाउने हो एक राउन्ड एक राउन्ड घुमाउने यता गयो यता गयो यता गयो यता गयो राम्रोसँग हेर्न यो गेमलाई के भन्छ यो गेमलाई ¿Qué es lo que está pasando?
Yes, I'm going to put it. It's so nice.